हेलो गुड मर्निङ नमस्ते न्यू इटरी ड्राई क्लिनर एन्ड लन्ड्री सर्भिसबाट यो सुट ड्राई क्लिनिङ भएर रेडी अवस्थामा छ है। यो चाहिँ 3 पिसको सेट हो। हेर्नुस् यो स्टकोट फिनिसिङ हेर्नुस् हाम्रो कामहरू। हजुरहरूलाई यदि हाम्रो काम मन पर्छ भने हाम्रो युट्युब च्यानल फेसबुकलाई फलो शेयर कमेन्ट गरिदिनुस्। हजुरहरू पनि यस्तै ब्लेजर सेटहरू सुट ड्राई क्लिनिङ गर्नु छ भने हामीलाई सम्झनुस्। हाम्रो लोकेसन चाहिँ इटरी 4 आइतबारै पर्छ। हस् त धन्यवाद, थ्याङ्क यू। हेलो गुड मर्निङ नमस्ते न्यू इटरी ड्राई क्लिनर एन्ड लन्ड्री सर्भिसबाट यहाँहरूले देख्न सक्नुहुनेछ यो कोट सेट हामीलाई ड्राई क्लिनको लागि आएको छ र यो रेडी भइसकेको छ। यदि हजुरहरूलाई पनि आफ्नो ब्लेजर सेट कोट लेहंगा साडी ड्राई क्लिन गराउन चाहनुहुन्छ भने हाम्रो न्यू इटरी ड्राई क्लिनरलाई सम्झनुहोस्। हाम्रो लोकेसन चाहिँ इटरी 4 आइतबारै पर्छ। हाम्रो टिकटक आइडी फेसबुक युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर हजुरहरूले अरु जानकारीहरू पाउन सक्नुहुनेछ। फलो र सब्सक्राइब गरिदिनुस्। लन्ड्रीको लागि हामीलाई सम्झनुहोस्। न्यू इटरी ड्राई क्लिनर एन्ड लन्ड्री सर्भिसेस इटरी 4 आइतबारे। हेलो गुड मर्निङ नमस्ते न्यू इटरी ड्राई क्लिनर एन्ड लन्ड्री सर्भिसबाट यो कोट सेट हाम्रो रेडी भएको अवस्था छ है। यो चाहिँ कस्टमर स्वयं आफै आएर दिनुभएको र उहाँहरूले पनि युट्युबमा गुगलमा हेरेर हामीलाई सम्पर्क गरेर आउनु भएको छ र एउटा विश्वासले हामीलाई उहाँहरूले यति राम्रो कोटहरू ड्राई क्लिन गर्न दिनुभयो र हामीले उहाँको कोटहरूलाई पनि एकदमै राम्रो तरिकाले फिनिसिङ बनाएर हामीले यहाँनेर रेडी अवस्थामा राखिदिएका छौँ। यदि हजुरहरू पनि आफ्नो सुट ड्राई क्लिनिङ गर्नु छ भने हामीलाई सम्झनुहोस्। हाम्रो लोकेसन चाहिँ इटरी 4 आइतबारे हो। न्यू इटरी ड्राई क्लिनर एन्ड लन्ड्री सर्भिसेस। हाम्रो युट्युब च्यानलमा पनि गएर हजुरहरूले भिडियो हेर्न सक्नुहुनेछ र सब्सक्राइब पनि गरिदिनुहोस्, फलो पनि गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। हस् त धन्यवाद, थ्याङ्क यू।